सम्माननीय प्रधानमन्त्रीज्यू, मेरै पार्टीका केही मान्छेहरू पाउला र खाउला भनेर यहाँका पछि कुदेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, तिनीहरूलाई मन्त्री दिनुहोस् न, किन विलम्ब गर्नुभएको? हिरिक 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 भएका छन् बिचराहरू मन्त्री खानका लागि। प्लिज यति त गराइसक्नुभयो, पछि त लगाइसक्नुभयो, पछि हिँडेका छन्, कुद्या छन्, फ्या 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 स्वाँ गरेका छन्। मन्त्री खान पाऊँ भनेका छन्, बिहान बेलुकै चाकरीमा हाजिर भएका छन्। मन्त्री दिनुहोस् प्लिज, दिनुहोस्। मेरो दलमा अलिकति घाटा भए पनि सुहाउँला बुझाउँला। जालझेल षड्यन्त्र टिग्डम गठबन्धनको संस्कृति त्यसले हटाएको थियो। त्यति बेला मैले त्यस बेला भनेको थिएँ, म ज्यालबाट होइन, जस्केलाबाट होइन, छिणीबाट होइन, भेन्टिलेटरतिरबाट होइन, कि भेन्टिलेसनबाट होइन, म मूल ढोकाबाट, मूल बाटोबाट, मूल गेटबाट, मूल ढोकाबाट आउनेछु। फेरि पनि सुनिराख्नु भए हुन्छ। पहिले पनि मैले भनेको थिएँ, फेरि पनि सुनिराख्नु भए हुन्छ। असाधारण जनमतका साथ फेरि पनि मूल बाटो, मूल गेट, मूल ढोकाबाट फेरि पनि प्रवेश गरेको छु। जनताले भरोसा गर्ने संस्थाहरू राज्यका विभिन्न अङ्गहरूका बीचमा सन्तुलन र नियन्त्रणको स्थिति असन्तुलित नहोस्। कुनै पनि अङ्ग र निकायले आफ्ना सीमाहरू उल्लङ्घन नगरोस्। मेरो चिन्ता त्यसमा छ। मेरो चिन्ता लोकतन्त्रमाथि छ। लोकतान्त्रिक संस्थाका विभिन्न लोकतान्त्रिक प्रणालीका विभिन्न संस्थाहरू आफ्ना मर्यादा र ठाउँमा बसेर काम गरून्। मेरो चिन्ता त्यस कुरामा छ। अहिले के गर्दै हुनुहुन्छ? सत्ता परिवर्तन हुने बित्तिकै, सरकार परिवर्तन हुने बित्तिकै, परिवर्तित सरकार, अर्को सरकार बन्ने बित्तिकै सत्ता पक्षका नेताहरूले यसै रोस्टमबाट भन्नुभयो, होसियार, म आगौँ, मसँग नखेल नत्र भन्नुभयो। मलाई थाहा छ उहाँले विगतमा लगाएको, देशमा लगाएको डढेलो म सम्झिन्छु। उहाँ आगो हो, थाहा छ, डढेलो लगाउनुहुन्छ, तर एक दुई बाल्टी पानीले निभाएको पनि सम्झना रहोस्। यस्तो डढेलो निभाउन ओर्न हामीलाई पनि आउँछ। तर प्रतिपक्षलाई धम्क्याउने, सरकार बन्दैछ बाबा, धम्की, म आगौँ, धम्की, मसँग नखेल, धम्की। सरकारको न्यूनतम कार्यक्रम भनेपछि यो साझा सहकारी किन लेख्नु पर्यो? यो साझा सरकारको कार्यक्रम हो कि साझा कार्यक्रम हो? साझाको कार्यक्रम हो। संयुक्त सरकारको साझा, संयुक्त सरकारको भनेपछि त त्यो सरकारको त आइसक्यो त्यहाँ। साझा भए पनि, संयुक्त भए पनि, सगोलको भए पनि, जेसुकै भइसके पनि आयो। फेरि साझा। संसद छलेर, संसद किन छल्नु पर्यो? आज किन प्रस्तुत गर्न सक्नु भएन? सरकारले आज किन संसदमा प्रस्तुत गरेन? त्यसलाई कुनै मान्यता दिने कि नदिने? त्यो सरकारले पेश गरेको हो भनेर ठान्ने कि नठान्ने? किनभने संसदमा त आएन। संसद चलिरहेका बेला छलेर किन गर्नु पर्यो? सायद तपाईँहरूको गहिरो समझदारीको कारणले सबै नेताहरू फोटोमा आउनुपर्ने होला। यहाँ पेश गर्दाखेरि एकजनाले पेश गर्नुपर्ने होला, सरकारको तर्फबाट पेश गर्नुपर्ने होला। अनि ओहदामा नभएको, सरकारी ओहदामा नभएको मान्छेको त फोटो नआउला। त्यसो भएर गठबन्धन भन्ने छ नि, गठबन्धनको फोटो आउनै पर्यो। अर्को पनि त्यस्तो व्यवस्था तपाईँहरूको एउटा छ नि, चलिराखेको छ नि, हुन्छ हुँदैनको सरकार सञ्चालनको संयन्त्र। तर यो संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा मैले हेरेँ, विभिन्न अनुहारहरू खोजेँ, विभिन्न अनुहार देखिन्छ। नेपाली कांग्रेसको अनुहार कहीँ पनि छैन। अचम्म लाग्यो। नेपाली कांग्रेसको अनुहार कतै छैन यसमा।
नीतिमा छैन, कार्यक्रममा छैन, केहीमा पनि छैन। एमसिसीको बारेमा त यो संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम, एमसिसी बिर्सिनु भयो क्या हो? एमसिसी त यहाँ त खोइ मैले त देखिनँ यता कतै एमसिसी छैन कहीँ। अनि केपी ओलीले कतै एमसिसी पास गर्नुपर्छ भनेको क्लिप खोजेर वातावरण बनाउन खोज्नुहुन्छ। गाली गर्ने फेरि मेरै क्लिप बजाएर वातावरण बनाउन खोज्ने। तपाईँहरूको कार्यक्रम संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा एमसिसी के गर्नुहुन्छ भन्नु परेन? चुपचाप लागेर नेपाली जनताले जान्न चाहेको छ सम्माननीय प्रधानमन्त्रीज्यू के गर्नुहुन्छ एमसिसी तपाईँ? तपाईँ त बहुत मजबुत प्रधानमन्त्री हुनुहुन्छ, 165 सिट तपाईँको साथमा छ, तपाईँको पछाडि छ, स्ट्रङ। कसैको सपोर्ट चाहिँदैन, कसैको मद्दत चाहिँदैन। त्यो 165 को सबल जत्थाले के भन्छ? एमसिसी पास गर्ने फेल गर्ने। त्यही भएर म भन्छु जस्केलाबाट छिर्ने आदत नगरौँ। सरकारमा त छिरियो सबै कुरामा जस्केला। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा लिम्पियाधुरा, लिपुलेक र कालापानी भारतसँग वार्ता गरेर फिर्ता ल्याउँछु भन्न किन सक्नु भएन तपाईँले? लिम्पियाधुरा, लिपुलेक र कालापानी भनेको समस्या हो भनेर समस्यामा राख्नुपर्छ। समस्यामा के लिम्पियाधुरा, लिपुलेक र कालापानी समस्या हो? हाम्रो अभिन्न भूभाग, हाम्रो पवित्र भूभाग समस्या हुन्छ? स्पष्ट रूपमा हाम्रो भूमि हामी फिर्ता लिन्छौँ भन्नुपर्छ कि यो समस्या हो समाधान गर्छु भन्नुपर्छ। बोल्न नसक्ने त होइन, कमसेकम मेरो विश्वास मैले लगाएको कमसेकम आरोप नि एमसिसी किन बिर्सियो भन्ने कमसेकम सम्माननीय प्रधानमन्त्रीज्यू ठोक्केर भन्नुहोस् त एमसिसीको सम्बन्धमा यो नीति हो सरकारको, दिनुहोस् जवाफ। भन्नुहोस् लिम्पियाधुरा, लिपुलेक र कालापानी वार्ता गरेर फिर्ता ल्याउँछु, लेखाइमा तलमाथि केही भयो होला, यो हो नीति भन्नुहोस्। छिमेकी कुन छिमेकीसँग कहाँ कुन सीमा समस्या हो त्यो तोकेर भन्नुहोस्। असमान सन्धि कुन कुन भन्न खोज्या हो? भ्रष्टाचार विरुद्धको कारबाही गर्ने भन्नुभएको छ, खुसी लाग्यो। खुसी लाग्यो कारबाही थाल्ने र कारबाही अगाडि बढाउने भनेर, छानबिन गर्ने र कारबाही बढाउने भनेर राम्रो कुरा हो। यो अब साँच्चै हुन्छ कि त अगाडिदेखि त्यो भ्रष्टाचारका थुप्रै कुराहरू उठिराखेका छन्। उठ्या छ, क्यान्टेनमेन्टको यत्रो कुरा पनि उठेकै छ। यसपल्ट पक्कै पनि यत्रो गठबन्धनको सरकारले यस कुराको छिनोफानो गरेर नेपाली जनतालाई जवाफ दिनेछ। यो गठबन्धन अचम्मको गठबन्धन छ। कहिले 5 दलीय भनेर सुन्छु, पार्लियामेन्टमा दल हेर्छु, मेरो दल त त्यसमा छैन। स्मरण रहोस्, नेकपा एमाले गठबन्धनमा छैन, प्रतिपक्षमा छ। अनुशासनहीनता र अराजकता अन्त्य गर्ने यहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। यसमा यो शाब्दिक मात्रै हो कि व्यवहारमा हो? पार्लियामेन्ट र पार्लियामेन्टभित्रको अनुशासनहीनता र अराजकता त्यसलाई नियन्त्रण गर्ने काम चाहिँ सत्तापक्षको हुन्छ कि हुँदैन? कि त्यसलाई बखप गर्ने सत्ताको लागि? पार्टी फुटाएर सरकार गिराउने बनाउने खालका खेल, किनबेच आदि कुराहरूका खेल, यिनले लोकतान्त्रिक संस्कृतिलाई बढावा दिँदैन। गठबन्धन कहिलेका निम्ति एकछिनका निम्ति आवश्यक हुन पनि सक्ला। गठबन्धनको संस्कृति भनेको कुनै लोकतान्त्रिक संस्कृति होइन। लोकतान्त्रिक संस्कृति विचारमा आधारित हुन्छ, स्वार्थमा आधारित होइन। गठबन्धन स्वार्थ आधारित हो, विचार आधारित होइन।
देश बनाउने हो भने विचार आधारित राजनीति अगाडि बढाउनुपर्छ। लोकतन्त्रका आधारभूत मूल्य मान्यतामा केन्द्रित भएर अगाडि जानुपर्छ। अदालतले भन्यो भन्दैमा अदालतले एउटा बेन्चबाट एउटालाई ज्यानमारा भन्छ, एउटा अदालतले अर्कोले उसलाई चाहिँ बाइज्जत रिहाई गर्नु, ऊ चाहिँ नि कुनै अपराधमा संलग्न छैन भन्छ। अदालतले एकपल्ट भन्यो भन्दैमा त्यही कुरा सत्य हुन्छ भन्ने छैन। अदालतको फैसलालाई सम्मान गर्छौँ हामी, मान्छौँ हामी, तर गलत छ भन्यो भने सही छ भनेर भन्न सकिन्न। यसपल्ट सम्मानित सर्वोच्च अदालतले गरेको फैसला विधि प्रक्रिया तर्क संविधानका प्रावधान विपरीत छ, गलत छ त्यो। त्यसकारण त्यो समर्थन योग्य छैन। उनीहरूको गठबन्धनका नेता कार्यकर्ताहरू चुरे दोहनमा को कहाँ संलग्न छन् त्यो चाहिँ निकाल्नुहोस् न पहिले। यही गोदावरी नगरपालिकामा को इन्भल्भ हुनुहुन्छ? तपाईँका मन्त्री इन्भल्भ हुनुहुन्छ कि हुनुहुन्न? सम्माननीय प्रधानमन्त्रीज्यू ढुक्कले भन्न सक्नुहुन्छ? को इन्भल्भ हुनुहुन्छ? त्यहाँ जङ्गल उजाड भएको देख्नुहुन्छ कि हुन्न? 2 रोपनी लिएर 100 रोपनी कब्जा गरेको देख्नुहुन्छ कि देख्नुहुन्न? चुरे दोहन, अरू यस्ता अनधिकृत दोहन, दादागिरी चलेको छ। गठबन्धनमा सामेल हुँदैमा दादागिरी चलाउन पाइँदैन, देशको दोहन गर्न पाइँदैन, अनधिकृत ढङ्गले देशलाई बर्बाद गर्न पाइँदैन।